ल के भन्नु Hello guys and welcome back to another vlog. So यो vlog चाहिँ अलिकति ऱ्यान्डम खालको vlog हो अनि we are not traveling कुनै ठाउँमा अनि यो vlogमा चाहिँ जस्ट म प्रतिबिनको घरमा गएको प्रतिबिनको घर चाहिँ पम्फोक हो त्यसले गर्दाखेरि नयाँ ठाउँ तपाईहरुलाई देखाइदिन्छु मेरो लागि चाहिँ पुरानो भए पनि कतिजना भ्युअर्सहरुको लागि मेबी नयाँ ठाउँ हुन सक्छ सो त्यो ठाउँमा जाँदैछु म आई ह्याभ प्रतिबिन यहाँ प्रतिबिन ल प्रतिबिन छ आजको vlogमा यता ल ल What's up bro? Second time bro. Sorry sir. So आज प्रतिबिनकोमा जाँदैछ हामी अनि एक दुईवटा काम पनि छ पार्टी छ हो त्यसै कारणले गर्दाखेरि बाटो मजाको छ त्यो ठाउँहरु दामी पाराले खिच्छु भनेर सोचेको यहाँ चाहिँ इफ यु गाइज आर ट्राभलिङ नामताङदेखि रम्फूको बाटोमा यहाँ एउटा चिया खाने पोइन्ट छ जहाँदेखि दामी भ्यू देख्छ अनि उया माथिको चाहिँ होमस्टे हो यु क्यान स्टे देयर यहाँबाट दामी भ्यू देख्ने भनेको कालिम्पोङको भ्यू देख्छ सो यहाँ चिया खाने त्यसको बाद चल्दिने सो यो चाहिँ खाँदै भ्यू हेर्ने ठाउँ दामी खालको आज अलिकति धुम्मिरहेको छ अरू बेला चाहिँ दामी हुन्छ हाम्रो मिटिङ गर्ने ठाउँ होइन यो प्रति यहाँ तल यस्तो कन्स्ट्रक्सन चल्दो रहेछ यहाँ अहिले चाहिँ यस्तो छ तर भ्यू चाहिँ जस दामी देख्छ यहाँबाट फिल द टेस्ट Ayo, boy, sudah na? Yeah. Yo. Ready? Lah. Bye. भनेको. Bye. ल. हुन्छ दाजु. हेलो भन्न प्लिज कहाँबाट आएको सही छ तेरै गाउँमा आएको म पार्टी छ आज ल बाई हात जोड्न हेलो बाई के हो भाइ नाम अनवेश के हो शेर्पा ल बाई ओके अफ रोड सुरु प्रतिबिनले जस्तै यहाँ बाइक लडाएको हो मलाई साइको भयो बिस्तारै हिँड्ने के गरेको दुई मात्रै हो नि ए मोटो भ्लगर भएर चाहिँ के गरेको भाइ अलराइट सो यो 1300 बाटो चाहिँ 300 के गर्छ यहाँ 300 गाला पड्काउँछ भयो प्रतिबिनको कुखुरा अहिले चाहिँ हामी यहाँ पम्फोकमा छौँ अनि पम्फोक चाहिँ नामथाङदेखि अलिकति तल हो कति लाग्छ भनेदेखि कति पनि लाग्दैन पम्फोक त 10 मिनट 15 मिनटको बाटो बाइक गाडी जेमा पनि ल यो गाउँ चाहिँ अलिकति तल छ म चाहिँ खास चाहिँ आज चाहिँ यहाँ चाहिँ त्यतिकै घुम्दै आएको हाम्रो एउटा सल्लाह पनि गर्नु भनेको सानो डकुमेन्ट्रीको त्यसको लागि त्यसले गर्दाखेरि अनि प्रतिबिनको घरमा कोही पनि छैन रहेछ अहिले बाइ द वे प्रतिबिनहरुको चाहिँ नयाँ क्यान्टिन खोलेको छ समरदुङमा कोही गयो भने खानु होला समरदुङमा कोही छ भने कमेन्ट गर्नु होला त्यही छेउमै छ ल किचन चाहिँ यहाँ माथि बनाएर छ उत्तापट्टि दामी
ल हामीले चाहिँ यहाँ दाउरा सौरा टिपेर हाल्यौँ भित्र सो यहाँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ नि यो चाहिँ गेस वाट इज दिस इज ए गाँजा रियल मस्त होइन गाइज यो चाहिँ होइन यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ तिते भन्दो रहेछ अनि यो चाहिँ राईहरूको त्यो मेनली वाचिपामा युज हुन्छ यो चाहिँ जस्ट लुक एट दिस यसले चाहिँ तितो तितो हुन्छ सो यो चाहिँ त्यो राईहरूले मेनली जुन ट्रेडिसनल त्यो वाचिपा हुन्छ नि त्यसमा युज हुन्छ यो चाहिँ सो इट लुक्स लाइक विच कालिफाको गाँजा ल कतिजनाले झोकाइसक्यो अरे प्रतिबिनले हेर्दा पनि कस्तो सेम देखिदिएको नि फेरि यस्तो दामी ल प्रतिबिनहरूको चाहिँ किचन यहाँ बनाएको छ अहिले टेम्पोररी अलिकति यहाँ कम्प्लिट भएको छैन ल ऊ माथिको चाहिँ एम डाँडा हो त बजार ल इट लुक्स लाइक दिस हामी कति पार्टी गर्थ्यो यो परको चाहिँ कालिम्पोङ हो यता मोनसोङ कास्युम पर्छ यता मोनसोङ साइड हो सबै बङ्गाल लाइन देख्छ यहाँबाट चाहिँ अलरेडी अहिले चाहिँ खानासाना खाएर अहिले चाहिँ खानासाना खाएर हामी यहाँ तल प्रतिबिनको रुममा आयौँ प्रतिबिनको चाहिँ यहाँ काम रहेछ अब प्रतिबिन चाहिँ टिचर गर्दैछ नि त अनि यहाँ पेपर काट्ने काम चराको नक्सा देख्दैन प्लिज बाघमा बिरालोबाट के नक्सा बनाउनु भनेको थियो कि बिरालो बनाएको त हिन्दीमा यो चाहिँ हिन्दीमा चाहिँ सिएटी क्याटहरू त प्रतिबिनले सिलासले जस्तो बनाएछ है कस्तो बनायो नक्सा नक्सा हेर्नु पहिला यो चाहिँ कुन चाहिँ बिरालो सबैको हेर्नु नक्सा नक्सा चाहिँ हेर्नु है सर भएको एक्सपिरियन्स कस्तो हुँदो रहेछ भन्नु र बिरालोको चाहिँ धेरै राम्रो धेरै राम्रो बिरालो हेर न ओ मागो टुरु लभ लकडाउनले गर्दा सबै अन्त यो चाहिँ हाम्रो सिलास भाइ हो यो सिलास भाइ तँ फर्स्ट टाइम हो नि भ्लगमा हो नि दा आफ्नो बारेमा केही भन्दैन नभन्नु होला नरेगाको प्रेसिडेन्टहरू नरेगा प्रेसिडेन्ट तँ के हो पुष्पा मुभीको डिरेक्टर होइन होइन यो बाघ हो बिरालो नै साला वाउ बाघ हो बिरालो आम्बो कतिखेप ट्राई गरेको थिएछ हेर्नु नि आम्बो हेर्नु त हामी जस्तो थुक्लाएर चाहिँ मेटाउँदैन रहेछ अहिले एउटा लिजेन्ड छ नि नक्सा बनाउने यो बिरालो त झन् टेलिस्कोप लाएर हेर्नु पर्ने चाहिँ बी मात्रै रहेछ रालु नै हराएछ वाट इज दिस बिरालो तर म भन्दा त राम्रै बनाउँदो रहेछ हजुरले द्याट्स कल आइल्यान्ड के भन्छ अरे द्याट्स कल आइल्यान्ड अहिले एउटै बिरालो 30 मार्क्सको बनाइदिएको भए चाहिँ ठुलो बनाइदिँदैन नि त अन्त 2-3 मार्क्सको बिरालो त 2-3 मार्क्सको खालको नै बनाइछ तर ठिकै हो नि मार्क्स अनुसार चाहिँ ठिकै हो 2 मार्क्सको बिरालो त त्यस्तै बनाउनु पर्ने खुट्टै नभएको आलु त्यो चाँदनी चौक चाइनामा छ नि आलु त्यस्तै छ त प्रतिबिनलाई टेन्सन एउटा क्वेसन चाहिँ थियो नि त पाल्देनको डक्टर ने कहाँ लेप्नेको कहाँ थियो कि एन्सर लेखेको छ कि पाल्देनको डक्टर ने कहाँ लेप्नेको कहाँ क्वेसन माग्दैछ आफै सुटेको अघि एक क्वेसन दिनु तर त्यो चाहिँ अब मलाई जोतेको नि अब हुन्छ नि अब म सोधिरहेको छु क्वेसन चाहिँ उल्टा मलाई क्वेसन सोधिदिएको नि सर्ट चाहिदिनुहोस् न रक्सी चाहिने भने थ्याङ्क यू भाइ मेहनतले थ्याङ्क यू भाइ तैँले भोलि वर्ष तेरो वाइफ पाल्ने रहेछस् वाइफले पो बनाउँछ त उसलाई
आमा वाइफले चाहिँ पकाएर नखाउने त कहाँ खुवाउँछ हौ ऊ यस्तै हुन्छ ओ हेर्नु नि त त्यो छोड्नु त तँलाई के छ यस्तो लाइफको बारेमा भन्नु केही छैन मलाई वाट इज लाइफ लाइफ इज लाइफ के भन्नु यो चाहिँ पम्पोक डाँडा हो गुड मर्निङ गाइस आज चाहिँ हामी इस्माइल दा पनि यहीँनिर हुनुहुन्छ हाम्रो यो प्रतिम्बुको घर हो अन्त आज चाहिँ हाम्रो घरमा खाना खानु गइरहेको छ इस्माइल दा अनि म सो वाट्स अप मर्निङ गाइज यो चाहिँ डे 2 हो पम्पोकमै छु म अहिले चाहिँ हामी खास चाहिँ के भयो भने म घर जानु आँटेको थिएँ सो मोमो खाने प्लान भयो केटाहरूको बेलुका त्यसले गर्दा फेरि प्रतिबिनकैमा छु म अहिले चाहिँ सिलास भाइकोमा हामी खानाको लागि जाँदैछौँ अनि अहिले कति बज्यो भने 11:30 भयो अब बिस्तारै गएर सिलास भाइसँगै घाँस काट्नु जानु लाग्छ छ अहिलेको मोडर्न किचन टेम्पोररीको लागि सो यहाँ चाहिँ घर बनाउँदो रहेछ पहिला चाहिँ घर चाहिँ खास चाहिँ यहाँ थियो अहिले चाहिँ यहाँ रहेछ इन्ट्रोडक्सन गर्दा त किचनको एक एकवटा पार्टहरू यो चाहिँ हाम्रो बोलेछ यहाँनिर चाहिँ पुरा यो सामानहरू सबै यो चाहिँ अब सबै पार्टीले यो दिदीलाई यो फ्रिजलाई सानो राम्रो गरेछ हामीलाई ओके यहाँ चाहिँ सिलासको दिदी हेलो भने ल उनीले चिया बनाउँदैछ यहाँ बाद सिलास घाँसमा जान्छ ल अहिले चाहिँ हामी सिलासकोमा खानासाना खाएर अब चाहिँ जाँदैछौँ अब चाहिँ कहाँ जाने भन्दाखेरि घाँस काट्नु जाने आज म चाहिँ एक्टिभिटिजहरू गाउँको एक्टिभिटिजहरू अलिकति देखाउनुको लागि आएको अनि यहाँ चाहिँ यतै बस्छु म ओ सिले आउँदैछ यता सिलास र म चाहिँ घाँस काट्नु गएको होइन ल सिलासले फोन चाहिँ घरमै छोड्यो के भन्नु अरे फोन आयो भने चाहिँ घाँसमा गएको भन्नु भएन नि कहाँ अफिस गएको भन्नु पऱ्यो नि त भेटी अफिसहरू न त अन्त ड्युटीमा मिट्टीमा मिल्छ नि अलिअलि भएको इज्जत पनि जान्छ नि ल सिलास भाइ चाहिँ भारी पुग्यो